एक साहसी महिला जहाँ दाइजोमा कार नपाएपछि बेहुलाले विवाह रोके, तर तत्काल बेहुलीले त्यसै मण्डपमा गरिन् अरूसँग विवाह। स्नातक गरेकी भारतकी रेणुले एउटा यस्तो काम गरेकी छन् जसका कारण उनी अन्य युवतीका लागि पनि उदाहरणका रूपमा खडा भएकी छन्। उनले दाइजोका लोभी दुलाहले विवाह हुन केही क्षण अघि मात्रै उनीसँग विवाह अस्वीकार गरेपछि उनले यस्तो कदम उठाइन् जसको चर्चा परिचर्चा अनि प्रशंसा भइरहेको छ। यसबारे छिमेकीले थाहा पाउने बित्तिकै उनीहरू रेणुको बुबाको घरमा उनीहरूलाई बधाई दिन गइदिए। रेणुको विवाह हरियाणा निवासी पवनसँग फेब्रुअरी 19 तारिकमा विवाह हुने कार्यक्रम तय भएको थियो, तर फेब्रुअरी 18 तारिकका दिन पवनले फोनमा रेणुसँग विवाहका लागि 11 लाख बारुद नगद र एक सुविधा सम्पन्न गाडी चाहिने बताए। त्यस रात रेणुले पवनको कुरा ठट्यौलीमा लिइन्, तर विवाह हुने दिनको बिहान पवनले पुनः नगद र कार ससुरालीले उपहार स्वरूप दिनुपर्ने शर्त राखी यसो नभए जन्ती नल्याउने धम्की पनि दिए। त्यसपछि रेणुले फोनमा भएका सबै कुराहरू आफ्नो बुबा राजेन्द्र र आमालाई जानकारी दिइन्। उनको परिवारले यस्तो नगरिदिनु हुन हार गुहार गरे। त्यति गर्दा पनि नमानेपछि रेणुले पवन र उनका बुबालाई सम्पर्क गरेर पञ्चायत बोलाइन्। यसो गर्दा गर्दै फेब्रुअरी 19 को रात त्यसै बित्यो। साइतको हिसाबले अब जन्ती बेहुलीको घरमा आउने बेला भइसकेको थियो। केटापट्टिले आफ्नो माग नछाडेपछि रेणुले पनि एक साहसिक निर्णय लिइन्। उनले पवनसँग नै विवाह गर्न अस्वीकार गरिदिइन्। अब बेहुली रेणुको घरमा बिस्तारै पाहुनाहरू आउने काम सुरु भइरहेको थियो। रेणुको विवाहमा पुलिस कमिश्नर कपिल घिटाला पनि आफ्नो इन्जिनियर छोरा राकेशसँग विवाहमा सहभागी हुन आएका थिए। विवाह घरको सबै स्थिति देखेर राकेशले रेणुसँग विवाहको प्रस्ताव राखे। कुरा रेणुसम्म पुग्यो, दुवैको त्यहाँ नै भेट भयो। 5 मिनटको औपचारिक भेटघाटपछि दुवै विवाहका लागि राजी भए। राति 2 बजे राकेश बाजागाजा लिएर रेणुको घरमा जन्तीसहित पुगे। त्यसपछि उनको इन्जिनियर राकेशसँग धुमधाम विवाह भयो। बेहुलीका पिता राजेन्द्रले आफ्नो छोरीको यति ठुलो साहसिक कदम उठाउने बारे कहिले पनि नसोचेको बताए। बेहुला राकेशले पनि आफ्नो श्रीमतीको विचारबाट प्रभावित भएको कारण उनलाई विवाहको लागि प्रस्ताव गरेको बताए। उनले भने, हामी दुवैको विचार मिल्छ, मलाई दाइजो होइन एक राम्री विचार भएकी जीवनसङ्गिनी चाहिएको थियो, मेरो इच्छा रेणुको रूपमा पुरा भएको छ। तपाईँलाई जस्तालाई तस्तै लोभी दुलाहालाई निस्तै पार्ने रेणुको विचार व्यवहार कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटेलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। हामी फेरि आउनेछौँ। धन्यवाद।